ल आजको भिडियोमा चाहिँ हामी के गर्नु गइरहेको छौँ भने हामी फ्लटरमा अब कस्तो खालको एउटा सिस्टम बनाउन आँट्दैछौँ भने जस्तै पेन्ट एकछिन पेन्ट खोलौँ है त यहाँ। आज चाहिँ हामी फ्लटरमा के गर्न जाँदैछौँ भने बुकमार्क लाग्ने हुन्छ नि बुकमार्क गर्न आँट्दैछौँ क्या। बुकमार्क लागेर त्यो बुकमार्कलाई चाहिँ त्यो बुकमार्क लिस्टमा एड गरेर अनि कुन आइटम बुकमार्क हालेको रहेछ भनेर त्यति गर्छौँ आज हामी। सुरुमा चाहिँ हाम्रो यसमा के हुन्छ भने एउटा यो स्क्रिन हुन्छ जुन चाहिँ हाम्रो एउटा स्क्रिन हुन्छ। यो भयो लिस्ट, अब आइटमको लिस्टको एउटा स्क्रिन हुन्छ एउटा यहाँ होइन। यो भइहाल्यो एप बार, हाम्रो एप बार भयो र यसमा चाहिँ अब हाम्रो आइटमको लिस्टहरू हुन्छ क्या। यहाँ यो आइटम एउटा, यो अर्को आइटम, यो अर्को आइटम भयो र यसरी नै गोजन क्या। यो आइटमको लिस्ट चाहिँ यहाँ हाम्रो यसरी नै गोजन हुन्छ क्या तलसम्म। अनि यो आइटमको अब यहाँ एउटा केही यो एउटा आइटम भनौँ, यो एउटा आइटम, आइटम 1, आइटम 2 र आइटम 3 है यो। अब आइटम 1, आइटम 2 र आइटम 3। अब यसलाई चाहिँ यहाँ प्लस एउटा होइन, यहाँ एउटा प्लस हुन्छ यसको यो लिस्ट स्टाइलमा। अनि अब लिस्ट स्टाइलमा प्लस हुन्छ होइन। अनि हाम्रो यो चाहिँ हामीले अहिले एउटा युआई डिजाइन गर्दैछौँ है त। अनि हाम्रो यहाँ चाहिँ एउटा आइकन हुन्छ, के राख्दिउँ अहिलेको लागि एउटा यो स्टार भनेर छ, यो बुकमार्क राख्दिउँ है त स्टार होइन। अनि यो बुलसेट एउटा हामीले बुकमार्कको एउटा यहाँ आइकन छ। अनि यो भनेको त एप बार भइहाल्यो। एप बारमा हाम्रो अब बुकमार्क फ्लटर भनेर दिउँ है। यस्तो बनाउँछौँ हामी होइन। अनि हाम्रो चाहिँ यहाँबाट के हुन्छ भने यहाँ जब यहाँ क्लिक गर्छ नि, योमा यहाँ क्लिक गर्दाखेरि यहाँ अब हाम्रो बुकमार्कमा एड हुन्छ क्या। यहाँ जुन बुकमार्कमा चाहिँ यो आइकनबाट नेभिगेट हुन्छ क्या उतापट्टि अर्को पेजमा, जुनमा चाहिँ हाम्रो अब के हुन्छ भन्दाखेरि अर्को बुकमार्क पेज हुन्छ। बुकमार्क पेज हुन्छ यसरी, त्यसको पनि एप बार हुन्छ यहाँ। यो अलिकति मलाई यो पेन्ट चलाउने बानी छैन कि, त्यही भएर यसको लागि चाहिँ म एकदमै सरी भन्छु है सबैजनालाई। अनि यो अलिकति मेरो प्रेजेन्टेसन पनि अब धेरै यस्तो भिडियो बनाइराख्ने होइन, यो मेरो फर्स्ट टाइम हो। त्यही भएर यसमा अलिअलि डिस्टर्बेन्सेसहरू हुनसक्छ मैले अब प्रेजेन्ट गर्दाखेरि। अब यसलाई चाहिँ अलिकति के भन्नु अब बियर गरेर हेरिदिनु होला। अब यो भनेको चाहिँ हाम्रो बुकमार्क पेज हुन्छ यस्तो, बुकमार्क्स भनेर यसरी हुन्छ यहाँ टाइटल होइन बुकको। अनि यो बुकमार्क पेजमा चाहिँ हाम्रो के हुन्छ भनेपछि सेम युआई एउटै हो। यहाँ चाहिँ अब बुकमार्क लागेको आइटम्सहरू हुन्छ क्या। यहाँ तपाईँको यो एउटा आइटम बुकमार्क्स लगाएको छ उसले, र यो अर्को आइटम उसले बुकमार्क लगाएको छ। अब यो बुकमार्क लागेको आइटम जस्तै उसले 1 र 2 लाई बुकमार्क लगाएको छ भने एड गरेको छ भने बुकमार्कमा उसको यहाँ आइटम 1 र आइटम 2 आउनु पर्यो। आइटम 1 र आइटम 2 हो यसरी आइटम 1 र आइटम 2 चाहिँ बुकमार्क भएर आउनु पर्यो। अनि यहाँ चाहिँ हाम्रो एउटा सानो ओपन देखाइदिउँ भने एउटा यहाँ बेज जस्तो देखाइदिउँ साइडमा। अहिलेको लागि नदेखाऊँ, अहिलेको लागि यसको साइडमा एउटा नम्बरै देखाइदिउँ न। त्यो बेज भनेको स्ट्याकहरू खेलाइराख्नुपर्छ होइन। अहिले अब यो बटमको साइडमा अब हामी 2 भनेर यसरी देखाइदिउँ क्या। दुईवटा आइटम्स चाहिँ अब एड भएको छ है बुकमार्क लिस्टमा भनेर। जुन आइटम चाहिँ आइटम 1 र आइटम 2 हो होइन। आइटम 1 क्लिक गर्यो उसले 1 हुन्छ यहाँ, आइटम 2 क्लिक गर्यो यहाँ 2 हुन्छ। अनि उसले यहाँबाट क्लिक गर्छ। अब यो पेजबाट चाहिँ अब यहाँबाट चाहिँ अब नेभिगेट भएर यो पेज खुल्छ। यहाँ
यो पेज खुल्छ अनि यो पेजमा चाहिँ अब उसले बुकमार्क जुन बुकमार्क हालेको छ त्यो आइटमहरु चाहिँ यहाँ उसले देख्छ क्या, त्यो आइटमको लिस्टहरु। यति गर्नेछौँ आज हामी हैन, यो भिडियोमा यति कभर गर्नेछौँ। बुकमार्क मतलब सिम्पल। अनि अब यति गर्नेछौँ। अब यतिको लागि हामी के अब हुन्छ नि फ्लटरमा के युज गर्छौं भनेपछि एउटा स्टेट म्यानेजमेन्टमा हामी प्रोभाइडर युज गर्छौं। प्रोभाइडर युज गर्छौं है त। यति गर्छौं हामी प्रोभाइडर हैन। प्रोभाइडर युज गरेर हामी यो बुकमार्क एउटा सिस्टम बनाउँछौं है त अहिलेको लागि। जति पनि हुनुहुन्छ नयाँ फ्लटरमा नयाँ उहरु हुनुहुन्छ, भ्युअर्सहरु हुनुहुन्छ, उहाँहरुलाई चाहिँ अब सुरुमा अब सिक्दै जाँदाखेरि क्युरियोसिटी हुन्छ क्या, ओहो बुकमार्क सिस्टम कसरी बनाउने होला, बुकमार्क सिस्टम चाहिँ कसरी बनाउने होला, यस्तो मलाई पनि हुन्थ्यो पहिला क्युरियोसिटी। अनि पहिला अब युट्युबतिर त्यति रिसर्च हुँदैन नि त सुरुमा, अब हुन्छ नि एउटा रुकी हुन्छ नि, सुरुवात हुँदाखेरि त्यति रिसर्च नहुँदाखेरि अब त्यति खोज्नु सकिँदैन पनि, कन्टेन्ट्सहरु मेटेरियल्सहरु छ भने पनि खोजिँदैन क्या। अनि पछि अब अलिकति डिप डाइभ हुँदै गएपछि चाहिँ अनि थाहा हुन्छ क्या, रिसर्चहरु गरेर निक्लिन्छ। अनि त्यस्तै हो। अब यो भिडियो चाहिँ अब त्यही सुरुमा जो फ्लटरमा सुरु हुनुहुन्छ र अब बुकमार्क सिस्टम कसरी बनाइन्छ भनेर वन्डर गर्नुहुँदैछ हुन्छ नि, सोच्नुहुन्छ भने यो भिडियो चाहिँ उहाँहरुको लागि हो। एकदम प्रो लेभलको भिडियो हैन, यो एकदम इन्टरमिडिएट लेभलको भनौँ। अब प्रोभाइडर चलायो भनेपछि अब इन्टरमिडिएटको हो यो। बेसिक भर्खर सुरु गर्दै गर्नु भएको हुन्छ नि, फ्लटर सिक्नु हुँदै गर्नु भएको हुन्छ नि, बेसिक लेभलमा हुनुहुन्छ भने नि यो बुझ्नुहुन्छ, किनभने प्रोभाइडर खासै गाह्रो छैन प्रोभाइडर सिम्पली चलाउँदाखेरि। ल हाम्रो यो सिस्टम कसरी काम गर्छ भने देखिहाल्नुभयो। यो एउटा होम पेज भयो, यो फ्लटर बुकमार्क्स भन्छ। यहाँ एउटा उसको आइकन छ, यो भनेको यसले यो आइकनमा क्लिक गर्दाखेरि अर्को पेजमा नेभिगेट हुन्छ, जुनमा चाहिँ अब बुकमार्क लागेको आइटम्सहरु लिस्टमा तपाईहरु देख्नुहुन्छ। अनि यो होम पेजबाट चाहिँ कसरी बुकमार्कमा एड हुन्छ भन्दाखेरि यो एउटा लिस्ट आइललाई क्लिक गर्दाखेरि उसले बुकमार्कमा एड हुन्छ, क्लिक गर्दाखेरि अर्को एड हुन्छ है त। अब यो भनेको सानो एउटा डेमो थियो हैन। अब सुरु गरौँ हामी। यो छ, यो भएपछि यो मेरो स्क्रिन अहिले छोड्दिउँ। अब अहिले हाम्रो यहाँ एउटा नयाँ प्रोजेक्ट रेडी बनाएको छु मैले। अब नयाँ प्रोजेक्टको लागि चाहिँ तपाईहरु यहाँ भ्यूमा गएर कमान्ड प्यालेटमा गएर न्यू प्रोजेक्ट भनेर बनाउन सक्नुहुन्छ यहाँ अब हैन। नाम दिएर इन्टर गरेपछि नयाँ प्रोजेक्ट तपाईको आफै बनाइन्छ फ्लटरले। यदि अब तपाईले कमान्डबाट पनि युज गर्न सक्नुहुन्छ क्या, नयाँ प्रोजेक्ट चाहिँ बनाउन सक्नुहुन्छ क्या फ्लटर यहाँबाट पनि। अब त्यसको एक्ज्याक्टली कमान्ड के छ मलाई त्यो थाहा भएन अहिले हैन। म पनि प्राय अब गुगलै खोलेर हेर्छु प्राय। अब अलिकति कन्फ्युजन भयो भने म गुगलमा टाइप हानिहाल्छु, त्यही भएर म त्यति त्यो हुन्छ नि कन्ठ गरिरहेको हुँदिन। तर म प्राय बनाउँदाखेरि भ्यू गरेर न्यू कमान्ड प्यालेटमा गएर न्यू फ्लटर प्रोजेक्ट नै बनाउँछु। अब अहिलेको हाम्रो चाहिँ यो नयाँ यहाँ एउटा प्रोजेक्ट छ है त। यसलाई अब यहाँ मेरो डिभाइसमा अब हामी यहाँ गएर F5 थिच्दाखेरि अब के हो यो त स्क्रिन रिकर्डरको फिचर्स पो आएछ त। सिट। अब हामी यहाँ गएर यसलाई डिबग गरौँ है त। यहाँ स्टार्ट डिबगिङ। यो सुरुमा चाहिँ यो डिबग, अब यो प्रोजेक्ट मैले अगाडि डिबग गराएको छैन, अहिले भर्खर क्रिएट गरेको प्रोजेक्ट भएर यो सुरुमा डिबग हुनु चाहिँ तपाईको लगभग अब लाग्छ अलिक बेर लाग्छ। त्यो चाहिँ पर्खिनुपर्छ। यो चाहिँ फ्लटरको डिफल्ट एप हो हैन, जुन चाहिँ एउटा काउन्टर एप हुन्छ क्या। तपाईले जति प्रोजेक्ट बनाउनुहुन्छ नयाँ प्रोजेक्टमै यो चाहिँ एउटा डिफल्ट कोडै आएको हुन्छ क्या, काउन्टर एपको क्या यो चाहिँ। अब यहाँ हाम्रो यो अहिलेको नयाँ प्रोजेक्ट चाहिँ अहिले डिबग भइसकेको छ डिभाइसमा। अब यो चाहिँ कस्तो खाले एप भने फ्लटरको यो हुन्छ नि डिफल्ट नै आएको हुन्छ क्या यो नयाँ प्रोजेक्ट बनाउँदाखेरि। यो चाहिँ एउटा काउन्टर एप हो क्या। तपाईले यहाँ यो प्लोटिङ एक्सन बटनमा प्लसमा जति थिच्नुहुन्छ त्यतिचोटि यो इन्क्रिमेन्ट हुन्छ क्या, इन्क्रिमेन्ट भएर काउन्ट हुन्छ क्या। 5 6 7 यु हेभ प्रेस द बटन दिस मेनी टाइम्स भनेर यहाँ 7 आएको छ क्या। अब अहिले हामीलाई यो चाहिने हैन। अहिले हामी यसलाई काटिदिउँ सबै र अब हामी आफ्नै लेखौँ स्क्रैचबाट। सुरुमा हामी इम्पोर्ट गरौँ, इम्पोर्ट मेटेरियल डट हुन्छ। इम्पोर्ट मेटेरियल डट गरेपछि यो मेन डट हैन त, मेन डट भनेपछि अब हामीले एउटा भोइड फंक्सन कल गरौँ, भोइड मेन फंक्सन जुनले चाहिँ हाम्रो कोड एक्जिक्युट गराउँछ।
रन एपमा माई एप भनेर एउटा गरौँ। अब यो माई एप चाहिँ हामी एउटा स्टेटलेस विजेट बनाऊँ। माई एप स्टेटलेस बनाएपछि यसलाई हामी यसले के रिटर्न गर्छ भने एउटा मेटेरियल एप रिटर्न गर्छ। अब मेटेरियल एपको एउटा प्यारामिटर हुन्छ होम भन्ने प्यारामिटर। जुन होम भन्ने प्यारामिटर भनेको चाहिँ अब यहाँ हामी जुन विजेटलाई पास गराउँछौँ नि, जुन विजेट भनौँ न, अब एभ्रिथिङ फ्लटरमा चाहिँ तपाईँले जे पनि देख्नुहुन्छ नि, एभ्रिथिङ इज विजेट इन फ्लटर भन्छ क्या। जे पनि विजेट हो क्या तपाईँको, यो लेखेको टेक्स्ट पनि विजेट हो, यो नम्बर लेखेको यो पनि विजेट नै हो, यो पछाडिको ब्ल्याक ब्ल्याक अरे व्हाइट देख्नुभएको छ यो पनि विजेट नै हो, यो डिबगको ब्यानर छ यो पनि विजेट नै हो, सब थोक विजेट छ क्या फ्लटरमा। अब हामी एउटा अब होममा चाहिँ एउटा हामी होम पेज भनेर हामी एउटा विजेट बनाउँछौँ। होम पेज भनेर अहिलेको लागि दिउँ। हाम्रो यो होम पेज अहिले बनेको छैन। अब यसको यति नै दिउँ। अब यसको एउटा टाइटल दिउँ। टाइटलमा चाहिँ अब बुकमार्क फ्लटर भनेर दिउँ। अब यो टाइटल चाहिँ कहाँ देखिन्छ भने तपाईँको अब एकछिन यो होम पेज बनाउँछु। म होम पेज हाम्रो बनेको छैन नि त। अब यहाँ लिपभित्र जुन हामीले सबै काम गर्ने भनेको चाहिँ लिपभित्र हो। लिपभित्र अब एउटा नयाँ फाइल बनाऊँ जुन चाहिँ अब हामी होम पेज डट डार्ट गरौँ। होम पेज डट डार्ट। अब यसमा पनि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ मेटेरियल डट डार्टलाई। अब यहाँ चाहिँ एउटा स्टेटफुल विजेट बनाइदिउँ। स्टेटफुल विजेट सर्टकट भनेको एसटिएफ थिचेर तपाईँले ट्याप गर्दाखेरि फ्लटरले आफै हुन्छ नि, भेस कोडमा आफै हुन्छ यो एक्सटेन्सनले क्या, जुन आफै रेडी गरिदिन्छ क्या तपाईँको यो। तपाईँले अनि त्यहाँ दिने भनेको विजेट्सको मात्र हो क्या, क्लास हुन्छ नि, क्लासको नेम डिफाइन गर्नुपर्ने हुन्छ क्या यसमा। होम पेज भनेर दिउँ यसरी। अब यसले चाहिँ अब हामी स्क्याफोल्ड रिटर्न गर्छ। स्क्याफोल्डमा एप बार हुन्छ। एप बारमा एप बार हुन्छ। अब एप बार भित्र टाइटलले टेक्स्ट विजेट लिन्छ, किनभने टाइटल प्यारामिटरले के टाइप लिन्छ भन्दाखेरि विजेट टाइटल होइन, टेक्स्ट लिन्छ। अब टेक्स्टमा हाम्रो अब बुकमार्क फ्लटर भनेर दिउँ। अब यो भएपछि अब हाम्रो मेन पेजमा जुन यो होम पेज आएको छ, अहिले होम पेजमा यो रातो देखाइरहेको छ नि त, किनभने हाम्रो यो होम पेजको फाइल यहाँ लाइब्रेरी इम्पोर्ट भएको छैन क्या। इम्पोर्ट लाइब्रेरी होम पेज गरेर अब यसलाई इम्पोर्ट गरिसकेपछि यो हरायो क्या। अब यो हराएपछि अब हामीले अब हाम्रो होम पेज एक्सेस गर्न सक्छ क्या। अब हामी कन्ट्रोल एस गरिदिउँ। यो उतापट्टि फाइल सेभ भएको छैन, एकछिन सेभल गरिदिउँ। अब सेभल गरेपछि हाम्रो सिङ्क हुन्छ क्या, यो सिङ्क भएर हाम्रो टाइटल बुकमार्क फ्लटर आयो। अनि हाम्रो एप बार मात्र छ नि त अहिले होइन। अनि अब स्क्याफोल्डभित्र हामीले एउटा एप बार बनाइसके पछाडि अब बडी हुन्छ। यसको बडीभित्र चाहिँ हामीले सब थोक लिस्टहरू सबै देखाउने हो बडीभित्र। एप बार भन्दा बाहेक फ्लटरको जति पनि देखिन्छ नि स्क्रिनमा त्यो सबै बडीभित्र नै हुन्छ क्या। बडी बनाऊँ। अब बडीमा चाहिँ हाम्रो एउटा सिङ्गल चाइल्ड स्क्रोल भ्यू, अहिले म सिङ्गल चाइल्ड स्क्रोल भ्यू बनाउँछु। सिङ्गल चाइल्ड स्क्रोल भ्यूले चाहिँ एउटा चाइल्ड लिन्छ। चाइल्ड चाहिँ अब हामी कलम बनाऊँ। कलमको चाहिँ चिल्ड्रेन्सहरू हुन्छ, मल्टिपलवटा विजेट्सहरू लिन्छ यसले, चिल्ड्रेन एज अ चिल्ड्रेन होइन। अब त्यसमा चाहिँ अब हामी एउटा लिस्ट भ्यू बिल्डर युज गर्नुपर्छ होइन। अब त्यसको लागि सुरुमा हामी एउटा यसो गरौँ। सुरुमा हामी एउटा लिस्ट बनाऊँ। के को लिस्ट भन्दाखेरि आइटमको लिस्ट बनाऊँ एउटा यहाँ। अब यहाँ जुन यहाँ गएर हामी एउटा लिस्ट बनाऊँ। लिस्ट गरेर अब आइटम्स लिस्ट भनेर एउटा आइटम लिस्ट बनाऊँ। एउटा आइटम लिस्ट बनाऊँ। आइटम लिस्ट चाहिँ अब एउटा हामी म्यापिङ बनाऊँ है यसलाई एउटा म्याप बनाऊँ यसमा। आइटम लिस्ट आइटमको अब नेम होइन, आइटमको नेम अब भनेपछि आइटम 1 एकछिन यस्तो होइन, यसलाई काटौँ। यो भित्र आइटमको नेम आइटम 1। अब आइटमको नेम मात्र दिउँ होला अहिले, नेम होइन टाइटल दिउँ न।
TITLE टाइटल हैन टाइटल आइटम 1 सब टाइटल दिउँ अब अर्को सब टाइटल चाहिँ अब दिस इज आइटम 1 भनेर दिउँ अहिलेको लागि अब यो एउटा आइटम बन्यो यहाँ यो आइटम बनेपछि अर्को दुईटा तीनटा चारवटा आइटम बनाऊँ है त अहिलेको लागि यो 2 आइटम दिस इज आइटम 2 यो 3 आइटम 3 जस्ट त्यही भएर यो 4 आइटम भएको 4 हो अब आइटम बनाऊँ अब यो आइटमलाई हामी अब यहाँ एउटा लिस्टमा देखाऊँ है त अहिलेको जस्तै यसरी देखाऊँ यो आइटमलाई हामी आइटम 1 आइटम 2 आइटम 3 आइटम 4 भनेर है त अब त्यो गरेपछि हामी यहाँ जाउँ अनि अब त्यस पछाडि हामी एउटा यहाँ लिस्ट भ्यू बिल्डर बनाऊँ लिस्ट भ्यू डट बिल्डर बनाऊँ लिस्ट भ्यू डट बिल्डरले चाहिँ एउटा बिल्डर फङ्सन कल गर्छ आइटम बिल्डर भनेर यसले चाहिँ अब कन्टेक्स्टमा जतिवटा इन्डेक्स भेट्छ हैन त्यतिचोटि नै बिल्ड गर्छ क्या यसले अब यसले रिटर्न गर्दाखेरि लिस्ट स्टाइल रिटर्न गर्छ यसले लिस्ट स्टाइलमा देखाऊँ अहिलेको लागि हैन यसले लिस्ट स्टाइल रिटर्न गर्छ अब लिस्ट स्टाइलको टाइटल अब हुन्छ लिस्ट भ्यू भन्ने चाहिँ एकछिन सरी लिस्ट स्टाइल हो लिस्ट स्टाइलको अब एउटा टाइटल भन्ने प्यारामिटर हुन्छ अब टाइटलले चाहिँ अब विजेट लिन्छ यसले एउटा अब यसमा चाहिँ हामी एउटा टेक्स्ट देखाउन आँट्दैछौँ अहिले हैन त्यही भएर टेक्स्ट दिउँ अब अहिलेको लागि टाइटल यसलाई डिफल्टै दिउँ हैन अब त्यस पछाडि लिस्ट भ्यूको अब अर्को आइटम काउन्ट हुन्छ एउटा यस्तै कतिवटा आइटम चाहिँ छ त हैन जतिवटा आइटम छ त्यतिचोटि यसले कन्टेक्स्ट बिल्ड गर्छ त्यसको इन्डेक्सको अब आइटम काउन्टमा हाम्रो के छ लिस्ट आइटम लिस्ट हैन आइटम लिस्टको लेन्थ अब आइटम लिस्टमा जतिवटा आइटम छ त्यसको लेन्थ जतिवटा छ त्यतिवटै हो यसको आइटम काउन्ट भनेर चाहिँ भनेको यो आइटम लिस्टको लेन्थ अब हैन यो भएपछि अब यहाँ अहिले हाम्रो सिंगल चाइल्ड स्क्रोल भ्यू भित्र छ यो हैन यो पनि स्क्रोलेबल हुन्छ र लिस्ट भ्यू बिल्डर भित्र छ यो पनि स्क्रोल हुन्छ त्यही भएर यसलाई चाहिँ हामी स्ट्रिङ र्याप गरिदिउँ स्ट्रिङ र्याप ट्रु बनाइदिउँ र अब फिजिक्स यसको फिजिक्स चाहिँ अब नेभर स्क्रोल गरिदिउँ किनभने सिंगल चाइल्ड स्क्रोल भ्यूले नै यसलाई स्क्रोलेबल बनाउँछ यो गरिदिउँ अब यो गरेपछि हाम्रो अब आइटमको लेन्थ कतिवटा रहेछ त हाम्रो चारवटा आइटम छ 1 2 3 4 चारवटा लेन्थ छ भनेपछि आइटमको लेन्थ चारवटा भयो नि त अब चारवटा लेन्थ छ भने यसले आइटम बिल्डरले जतिवटा इन्डेक्स छ त्यतिचोटि यसले कन्टेक्स्ट बिल्ड गर्छ क्या एकचोटि दुईचोटि तीनचोटि चारचोटि बिल्ड गर्यो क्या अनि चारचोटि बिल्ड गर्दाखेरि हामीले लिस्ट स्टाइलमा के रिटर्न गरेको छौँ भन्दाखेरि एउटा टेक्स्ट विजेट रिटर्न गरेको छौँ जुनमा चाहिँ डिफल्ट अहिले डेटा प्रिन्ट गरेको छ क्या यसले भनेपछि चारचोटि बिल्ड भयो एउटै डेटा बिल्ड भयो क्या 1 2 3 चारचोटि बिल्ड भयो है अब यसमा चाहिँ अब माथिको आइटम अब देखाउँदाखेरि चाहिँ हामीले कसरी देखाउने भन्दाखेरि त्यो आइटमको इन्डेक्सको अब यहाँ डेटा टेक्स्टको डेटामा चाहिँ अब आइटम्स लिस्ट अब आइटम लिस्टको इन्डेक्सको हैन इन्डेक्सको चाहिँ के भन्दाखेरि अब टाइटल TITLE टाइटल अब टाइटल देखाऊँ है त यसलाई सेभ गरिदिउँ आइटम 1 आइटम 2 आइटम 3 आइटम 4 आयो हैन त अब यसलाई यसो भएपछि अब भयो टाइटल त भयो हाम्रो हैन अब यसलाई कन्ट्रोल C कन्ट्रोल V गरौँ हैन अनि यो टाइटललाई नै अब सब टाइटल बनाइदिउँ अब सब टाइटल बनाइदिउँ अनि अब टाइटलदेखि अब यो SUBTITLE सब टाइटल बनाइदिउँ टाइटलमा चाहिँ टाइटल देखियो सब टाइटलमा चाहिँ सब टाइटल देखियो कि टाइटल र सब टाइटल छ नि त हाम्रो यहाँ हैन त भ्यूमा म्यापमा यहाँ आइटमको आइटम अनि टाइटल आइटमको टाइटल र आइटमको सब टाइटल क्या दिस इज आइटम 1 टाइटल हो दिस इज आइटम 1 सब टाइटल हो यी प्रपर्टी छ नि अनि जुन हामीले यहाँ टाइटलमा टाइटल देखाएको छौँ र सब टाइटलमा सब टाइटल देखाएको छौँ अब यति भयो हैन अब यति भएपछि हाम्रो अहिलेको उमा के थियो युआईमा हामीले कस्तो बनाउने भनेको थियौँ भने साइडमा एउटा अब पछाडि ट्रेलिङ भन्छ यसको ट्रेलिङमा चाहिँ अब हामी एउटा प्लस भन्ने आइकन राख्छौँ आइकन बटन हैन आइकन राख्छौँ अनि अब यहाँ माथि हाम्रो एप बारमा साइडमा एउटा राख्छौँ हामी स्टार राख्छौँ क्या आइकन राख्छौँ जुन आइकनले चाहिँ अर्को पेजमा नेभिगेट गराउँछ हामीलाई अब त्यो गर्छौँ हामी
अब त्यसको लागि हामी यो लिस्ट स्टाइलकै एउटा प्रपर्टी छ, लिस्ट स्टाइलको ट्रेलिङ र लिडिङ भन्छ। अब लिडिङमा हाल्नुभयो भने तपाईँको अगाडि आउँछ, अगाडि राख्छ लिडिङले, ट्रेलिङमा हाल्नुभयो भने ट्रेलिङले पछाडि राख्छ क्या। अहिले चाहिँ हामीलाई अब अगाडि त राख्नु पर्ने छैन नि त, त्यही भएर ट्रेलिङ युज गर्छौँ अहिले हामी। ट्रेलिङमा अब हामी एउटा आइकन युज गर्छौँ, आइकन्स डट एड होला त्यसको नाम सायद, लियो एड्रेस। अब यसलाई सेभ गरिदिउँ, सिङ्क हुन्छ हाम्रो यो प्लस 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 आयो होइन। अब यो भएपछि अब हाम्रो यहाँ त क्लिक त भएको छैन नि त, क्लिक त हुँदैन यसमा अहिले होइन। अब यो क्लिक गराउनको लागि फेरि अब लिस्ट स्टाइलको अर्को प्रपर्टी छ जुनले चाहिँ अब यसले अनट्यापवाला एउटा इभेन्ट्स जस्तो भनौँ न, इभेन्ट्स नै भनौँ न, अनट्याप इभेन्ट्स भनौँ न। अब म चाहिँ त्यसरी नै बुझेको छु, तर यसलाई के भन्छ फ्लटरको आफ्नो स्पेसिफिक हुन्छ नि वेमा होइन, तर म चाहिँ त्यो इभेन्ट्सै जस्तो बुझ्छु क्या। अनट्याप गर्दाखेरि इभेन्टै भएको क्या, अनट्यापमा यसले भोइड कल ब्याक गर्छ होइन, यसले कल ब्याक गर्छ। अब त्यो कल ब्याकमा चाहिँ अब हामी अहिले छोडिदिउँ, अनट्याप गर्ने अब हामीले एउटा यसको प्यारामिटर यहाँ तानेपछि चाहिँ अब यो ट्याप हुन्छ क्या, अनट्याप भयो क्या यो, अनट्याप ट्याप भएको। अब यसलाई अब हामी ट्याप गरेर उ गर्न सक्छौँ, ट्याप गर्न सक्छौँ त अब हामी। ल यति भयो होइन। अब यति भएपछि अब हाम्रो यो माथि एप बारमा उ छ नि त, हाम्रो यहाँ एउटा स्टार छ, अनि स्टार छेउमा अब नम्बर्सहरू छ, जुन नम्बर्स भनेको चाहिँ हाम्रो बुकमार्कमा जतिचोटि यो क्लिक गर्दाखेरि यो एकचोटि एड हुन्छ, अर्कोचोटि क्लिक गर्दाखेरि आइटम 1 र आइटम 2 दुईवटा आइटम्स हुनु भयो नि त त्यहाँ जम्मा होइन, जम्मा दुईवटा आइटम्स बुकमार्कमा छ भनेर त्यो चाहिँ हामीले एउटा नोटिफाइङ भनौँ न, इन्डिकेटर जस्तो, बेज भनौँ न, इन्डिकेटर राख्छौँ है त यहाँ। बुकमार्कमा चाहिँ कतिवटा आइटम्स छ त्यो चाहिँ हामी यहाँ देखाउँछौँ क्या, त्यसको टोटल नम्बर चाहिँ क्या। अब त्यो भएपछि अब हामी एप बारमा जाउँ, एप बारको अब त्यहाँ आइकन राख्नुको लागि हामी एक्सन्स भन्छ, एप बारको एक्सन्सभित्र हामी अब यही तलको आइकन होइन, आइकन बटन राखौँ अब हामी यहाँ, आइकन बटनले अब आइकन लिन्छ, आइकनमा आइकन्स डट STAR स्टार है त, स्टार बोर्डर नराखौँ, स्टार उनी राखौँ है त, फुल भएकै स्टार आयो। अब यो अनप्रेस भन्ने यसमा पनि उ छ, इभेन्ट्स भनौँ न, इभेन्ट्स नै भनौँ, म चाहिँ त्यसरी नै बुझेको छु, अब के भन्छ मलाई थाहा भएन होइन। अब यो अहिले यहाँ अब अलिकति फ्लटरमा अलिकति हुन्छ नि प्रोफेसनलहरू भ्युवर्सहरूले हेर्नुहुँदैछ भने चाहिँ मलाई एकदम क्षमा माग्छु म, किनभने म पनि भर्खर सिक्दै गरेको हो, त्यही भएर एउटा नयाँ कुरा जानेको भएर म चाहिँ सेयर गर्नु खोजेको यो। अब यो अनप्रेस भन्ने हामीले यहाँ प्यारामिटर पास गराएर यहाँ भोइड कल ब्याक गरेपछि यो अब हामी प्रेस गर्न सक्छौँ क्या, अनप्रेस भयो क्या। अब यसमा अनप्रेस भनेपछि प्रेस गर्न सक्यो क्या, अब प्रेस गरेर अब हामी यहाँ अरू एक्टिभिटिजहरू यसमा फङ्सनालिटीहरू दिन सकिन्छ। अब यो भयो। अब यसको छेउमा एउटा हामीले टोटल नम्बर अफ हुन्छ नि बुकमार्क्स, कतिवटा आइटम्स उसले बुकमार्क लगाएको छ भनेर त्यो देखाउने इन्डिकेट गर्नुको लागि अब हामी यही आइकन बटनलाई रोमा ऱ्याप गरौँ, अब ऱ्याप विथ रो गरौँ, रो गरेर आइकन बटनको अगाडि अब एउटा टेक्स्ट विजेट बनाऊँ। टेक्स्ट विजेटमा अहिले हामी डिफल्ट 0 दिइराखौँ है त, अहिले 0 दिउँ, अनि के हुन्छ भने यहाँ 0 खै त .html इम्पोर्ट, यसले खालि कुरा बिगार्छ। अब हाम्रो 0 आयो है त यहाँ, अब 0 आयो। अब हामी यहाँ क्लिक गर्दाखेरि यो बुकमार्कमा एड हुनु पऱ्यो, बुकमार्क भएर यो 1 2 हुनु पऱ्यो क्या। अब 1 थिच्दा 1 2 थिच्दा 2, जम्मा दुईवटा आइटम बुकमार्कमा लाग्यो नि त, हौ त्यो हुनुपर्ने हो हाम्रो होइन। अब यो भएपछि अब हामी अर्को पेज बनाऊँ जुन चाहिँ अब बुकमार्क पेज हो, त्यो भनेको बुकमार्क्स अंडरस्कोर पेज डट डार्ट भनेर मैले यो फाइल बनाएँ। अब यसमा पनि त्यही हो, इम्पोर्ट गर्नुपर्छ, मेटेरियल डट डार्ट इम्पोर्ट गरिदिउँ। अब यो पनि STF मा बनाइदिउँ, यसलाई स्टेटलेसमा बनाउँदा पनि हुन्छ, छोडिदिउँ, STF मै बनाइदिउँ मैले। STF मा अब बुकमार्क पेज भनेर बनाऊँ। अब यसले के रिटर्न, स्क्याफोल्ड रिटर्न गर्छ, स्क्याफोल्डको एप बारमा टाइटलले टेक्स्ट लिन्छ,
टेक्स्टमा बुकमार्क्स यो हुन्छ। यो भएपछि अब यहाँ भनेको बडी हुन्छ। बडीमा अब हामी सिंगल चाइल्ड स्क्रोल भ्यू युज गरेको छौँ। अहिले सिंगल चाइल्ड स्क्रोल भ्यू नै युज गर्छु म। यसको चाइल्ड छ, चाइल्डमा कलम, कलमको चिल्ड्रेन, अहिले यति नै छोडिराखौँ है त। अब हामी होम पेजबाट अब यहाँ क्लिक गर्दाखेरि बुकमार्कमा नेभिगेट गर्नु सुरुमा है त। अब यसको एक्सन्स भने अब एक्सन्स भित्र हाम्रो रो भित्र आइकन बटन छ हैन। अब आइकन बटनको अनप्रेस्ड छ नि यो जुन यसले कल ब्याक void फंक्सन कल गरेको छ, यहाँ void कल ब्याक गरेको छ नि त। अब यहाँ भित्र चाहिँ अब अनप्रेस्ड भन्ने इभेन्टबाट चाहिँ हामी अनप्रेस गर्दाखेरि चाहिँ अब अर्को पेजमा जान्छौँ है त, त्यो बुकमार्क्स भन्ने पेजमा। अब त्यसको लागि चाहिँ अब अनप्रेस हुँदाखेरि अब हाम्रो नेभिगेटर भन्ने छ, नेभिगेटर डट पुश कन्टेक्स्ट। अब पुश कन्टेक्स्टमा रुट चाहिँ के हो भन्दाखेरि मेटेरियल पेज रुट हो। मेटेरियल पेज रुटले अब बिल्डर एउटा कन्टेक्स्ट बिल्ड गरेर रिटर्न गर्छ, यसले यो गर्छ। अनि यो भएपछि हामी कुन पेजमा गर्ने भन्दाखेरि बुकमार्क्स पेज हो। बुकमार्क्स पेजमा उ गर्यो, यसलाई सेभ गरिदियो। यो .html फेरि आयो ल। अब यति भएपछि हाम्रो सिङ्क हुँदैछ, यहाँ रिलोडेड भयो हैन। अब यो भएपछि हामी यहाँ क्लिक गर्दाखेरि अब बुकमार्क्स पेजमा गयौँ है त। अब यहाँ चाहिँ हाम्रो अब यसमा अब जति पनि यो क्लिक गर्छ, यो क्लिक गरेको आइटम्सहरू चाहिँ हाम्रो अब यहाँ आएर बुकमार्क लागेर बुकमार्क आइटम भनेर बस्नु पर्यो है त। अब यहाँ लिस्ट आउनु पर्यो है बुकमार्क्सको। अब यति भयो हाम्रो हैन। अब भनेको कुरा हाम्रो भनेको फङ्सनालिटी। अब युआई पार्ट लगभग सक्यो। अब फङ्सनालिटी गर्छौँ हामी। फङ्सनालिटीमा चाहिँ अब हामी प्रोभाइडर युज गर्छौँ। प्रोभाइडरको स्टेट म्यानेजमेन्ट प्रोभाइडर युज गरेर यसलाई अब एड गरेर यहाँदेखि यहाँसम्म यो डेटा पुर्याउँछौँ हैन। त्यसको लागि सुरुमा हामी अब के गरौँ भने एउटा फोल्डर बनाऊँ, यहाँ प्रोभाइडर भन्ने फोल्डर अनि प्रोभाइडर भित्र एउटा नयाँ मोडल बनाऊँ अब हैन। BOOKMARK बुकमार्क मोडल भनेर बनाऊँ एउटा। अब यसमा एउटा फाइल चाहिँ भयो, एउटा डट फाइल भयो हैन। अब यसको लागि प्रोभाइडर चलाउनको लागि चाहिँ अहिले हामी एउटा प्याकेज युज गर्छौँ है त, pub.dev भन्ने उमा जाउँ। यसमा हामी अब प्रोभाइडर भनेर सर्च गर्नुपर्छ। प्रोभाइडर भनेर गरेपछि यो प्रोभाइडर आउँछ सुरुमा, फ्लटर फेभरेट हैन। प्रोभाइडर भित्र जाउँ र यसले अब इन्स्टलेसनहरू कसरी गर्ने सबै दिएको हुन्छ यसमा हैन। इन्स्टलेसन इक्जाम्पल, रिडमी, चेन्ज लगहरू सबै हुन्छ यसमा। एपिआई डकुमेन्टेसनहरूको उहरूदेखि लिएर सबै हुन्छ यहाँ, एपिआई रिफरेन्सहरू हैन। अब यसको लागि चाहिँ हामी युज दिस प्याकेज एज लाइब्रेरी। अब प्रोभाइडर यसलाई चाहिँ डिपेन्डेन्सीमा एड गर्नुपर्छ हामीले। यो कपी गरौँ यहाँ। अब यहाँ गएर हाम्रो डिपेन्डेन्सिज भनेको चाहिँ popspec.yml फाइलमा हुन्छ। डिपेन्डेन्सिज भनेको यहाँ छ तपाईँको डिपेन्डेन्सी। अब यो फ्लटर एसटीके देखि तल जाउँ, ठिक्क फ्लटरको सिधा यसलाई पेस्ट गरिदिउँ र यसलाई कन्ट्रोल एस गरिदिउँ। अब यो सेभ हुन्छ, यसले पप गेट गर्छ, गेट गरेर त्यो प्याकेजहरू सबै यहाँ ल्याउँछ। अब भयो हाम्रो हैन। अब त्यो भएपछि हामी यहाँ प्रोभाइडर चलाउन सक्यौँ। अब हाम्रो प्रोभाइडरको अघि प्रोभाइडर भित्र एउटा प्रोभाइडर भन्ने मोडल बनाएको छौँ। अब यसमा चाहिँ हामी एउटा मोडल बनाऊँ प्रोभाइडरको क्लास। अब के भन्दाखेरि बुकमार्क भनेर बनाऊँ, बुकमार्क ब्लक भनेर बनाऊँ हैन। बुकमार्क ब्लकले चाहिँ अब के इनहेरिट गर्छ त, के एक्सटेन्ड गर्छ भन्दाखेरि चेन्ज नोटिफायर भन्ने एउटा प्रोभाइडरको क्लास यसले इनहेरिट गर्छ हैन। अब यो भएपछि अब हामीलाई यहाँ के चाहिने भयो भन्दाखेरि एउटा भनेको त काउन्टर चाहियो। अब हामीलाई काउन्टर किन चाहियो भन्दाखेरि अब उसले यहाँ एड गर्दाखेरि यो काउन्ट हुनु पर्यो, यो भ्यालु कतिचोटि उसले क्लिक गरेको छ, कतिचोटि क्लिक गर्यो त कतिचोटि उसले यो भ्यालु बुकमार्कमा एड गर्यो, त्यो काउन्ट गर्ने एउटा त्यो काउन्ट गरेर स्टोर गर्ने एउटा हामीलाई चाहियो भेरिएबल हैन। सुरुमा त्यो डिक्लेयर गरौँ यहाँ। अब त्यो चाहिँ एउटा इन्टिजर बनाइदिउँ, इन्टिजर काउन्ट भनेर बनाइदिउँ। इन्टिजर काउन्ट इक्वल्स चाहिँ अहिले 0 बनाइदिउँ, 0 बनाइदिउँ। अब यो काउन्ट गरेपछि अब यसलाई एड गर्दै पछि यसलाई अब इन्क्रिमेन्ट हुने बनाउनुपर्छ। अब तपाईँको यहाँ एकचोटि एड गर्दाखेरि यसरी क्लिक गर्दाखेरि अब यो बढ्नु पर्यो। अब 1 भनेर आउनु पर्यो, क्लिक गर्दा 2 गरेर आउनु पर्यो। यसको लागि अब हामी यसलाई इन्क्रिमेन्ट गर्नुपर्छ, बढाउनु पर्छ। अब एक-एकले बढाउनु पर्छ हैन। त्यसको लागि पनि हामी एउटा मेथड बनाऊँ, यहाँ मेथड बनाऊँ, void मेथड बनाऊँ।
यसले केही पनि भोइड रिटर्न गर्दैन भनेपछि भोइड अब काउन्ट हैन एड हैन काउन्ट भनेर बनाऊ काउन्ट भनेर बनाऊ काउन्ट भित्र चाहिँ अब के गर्दिम भन्दाखेरि यही काउन्टलाई यही काउन्ट भन्नेलाई चाहिँ अब प्लस प्लस गराइदिम क्या इन्क्रिमेन्ट गराइदिम अब यो इन्क्रिमेन्ट गरेपछि यसलाई नोटिफाई गर्नु पर्यो अब यो चेन्ज अपडेट हुँदैछ है भनेर त्यसको लागि नोटिफाई लिस्नर भन्ने हामी यहाँ प्रोभाइडरको इनबिल्ट मेथड चलाउन सक्छौँ है त अब यो गरेपछि अब हामी काउन्टलाई चाहिँ अब गेट गरौँ इन्टिजर टाइप हो यो हैन यसले इन्टिजर रिटर्न गर्छ इन्ट गेट काउन्ट एकछिन एड काउन्ट गरौँ है त यसलाई काउन्ट यो म्याच खान्छ जस्तो लाग्यो नि एड काउन्ट है त यो चाहिँ काउन्ट हैन अब यसले इन्टिजर रिटर्न गर्छ अब RETURN इन्ट गेट काउन्ट भने चाहिँ यसले के रिटर्न गर्छ भन्दाखेरि यो भेरिएबलको डेटा जुन यो भेरिएबलले जुन स्टोर गरेर राखेको डेटा छ नि त्यो डेटा यसले रिटर्न गर्छ अब यति भएपछि हाम्रो काउन्टर भयो है त अब यो काउन्टर भयो हैन अब यसको लागि अब यो काउन्ट हाम्रो काउन्ट भयो हैन काउन्टको मेथड भयो यसले काउन्ट गरेर यसले रिटर्न पनि गर्यो भ्यालु हैन यो गरेपछि अब हामी एउटा मोडल बनाऊ है त एउटा मोडल भन्ने म एउटा नयाँ फोल्डर बनाउँछु यसमा चाहिँ अब हाम्रो मोडलहरु हुन्छ मोडलहरु क्लासहरु क्या न्यू फाइलमा चाहिँ अब हामी एउटा आइटम्स मोडल भनेर बनाउँछु है त आइटम्स मोडल डट हैन आइटम्सको एउटा क्लास बनाऊ एउटा ब्लुप्रिन्ट बनाऊ है त मोडल भनेको क्लास आइटम हैन आइटम मोडल भनेर बनाइदिउँ न अहिलेको लागि आइटम मोडल बनाऊ एउटा हैन अब आइटमको हामीलाई के चाहिन्छ भन्दाखेरि आइटमको टाइटल चाहियो सब टाइटल चाहियो अब स्ट्रिङ TITLE टाइटल कन्ट्रोल C कन्ट्रोल V पेस्ट गर्यो सब टाइटल अब SUB सब टाइटल चाहियो अब एउटा यसको कन्स्ट्रक्टर बनाऊ एउटा आइटम मोडल हैन कन्स्ट्रक्टर बनाऊ एउटा यसको एउटा भ्यालु असाइन गर्नको लागि चाहिँ अब this डट टाइटल र this डट सब टाइटल यति चाहिन्छ सायद हामीलाई यति नै चाहिन्छ एउटा यो आइटमको एउटा मोडल भयो अब हाम्रो प्रोभाइडरमा जुन प्रोभाइडरको मोडल भित्र हाम्रो प्रोभाइडर कहाँ छ यो प्रोभाइडर भित्रै गर्ने चाहिँ यसलाई लाइब्रेरीमा निकालौँ प्रोभाइडर भित्र बुकमार्क्स मोडल डट डार्टमा जाउँ है त अब हामी अब यहाँ चाहिँ के गरौँ भन्दाखेरि हामी एउटा लिस्ट बनाऊ अब जुन चाहिँ हाम्रो बुकमार्क लिस्ट हो अब लिस्ट बनाऊ के को लिस्ट भन्दाखेरि त्यो अहिलेको मोडलको लिस्ट अब एउटा आइटम मोडलको लिस्ट अब आइटम मोडलको लिस्ट बनाऊ एउटा आइटम्स भनेर ITEMS आइटम्स भनेर बनाऊ यो चाहिँ अहिले खाली छ हैन खाली छ अब हामी एउटा मेथड एड गरौँ यहाँ मेथड लगाऊँ अब void गरौँ void add आइटम्स भनेर गरौँ है त एड आइटम्स गरौँ एड आइटम्स गरौँ अनि एड आइटम्स चाहिँ एउटा प्यारामिटर लिन्छ डेटा भन्ने एउटा प्यारामिटर लिन्छ अनि त्यसले चाहिँ आइटम्स भन्ने यो लिस्ट छ नि यो लिस्ट आइटम्स डट एड यो लिस्टमा चाहिँ के एड गर्छ भन्दाखेरि त्यो डेटा एड गर्छ जुन उताबाट प्यारामिटरबाट ल्याएको छ यो डेटा डेटा एकछिन है त द आर्गुमेन्ट टाइप स्ट्रिङ टाइप क्यान बी असाइन्ड टु द आइटम मोडल है यो भनेपछि चाहिँ यहाँ पनि अब यो स्ट्रिङ र यसको टाइप नमिलेको यो एड यसले यो लिस्टमा के एड गर्छ भन्दाखेरि आइटम मोडल छ नि त यो त यसको जेनेरिक टाइप त लिस्टको टाइप आइटम मोडल छ यसले पनि अब आइटम मोडल नै खोज्दैछ क्या आइटम मोडल मात्रै टाइप यसले खोज्दैछ भने चाहिँ यो स्ट्रिङ हुँदैन यसको लागि अहिलेको हामी गरौँ आइटम मोडलको एउटा अब्जेक्ट एड गरौँ है त यहाँ आइटम मोडलकै अब्जेक्ट चाहिन्छ यसको लागि हैन अनि यसको लागि चाहिँ अब एड भएपछि यसलाई नोटिफाई गर्नुपर्ने हुन्छ चेन्जेसहरु आउँछ हैन नोटिफाई लिस्नर गरौँ अनि त्यो भयो यो भएपछि हामी अब यो लिस्टलाई यहाँ गेट गरौँ अब लिस्ट आइटम मोडल गेट के गरौँ भन्दाखेरि आइटम्स
गेट्स आइटम्स लिस्ट भनौँ न है, आइटम लिस्ट यसले गेट गर्छ, यसले रिटर्न गर्छ। अब रिटर्न के गर्छ भन्दाखेरि यो माथिको लिस्ट यसले रिटर्न गर्छ, यो लिस्ट अफ आइटम्स आइटम्स ए अन्डरस्कोर आएछ नि त, यसले आइटम्स रिटर्न गर्छ होइन। अब यो गरेपछि हाम्रो यतापट्टि जाउँ, बुकमार्कमा जाउँ, बुकमार्क होइन बुकमार्कमा होइन होम पेजमा जाउँ। अब होम पेजमा हाम्रो के हुनु पर्यो भन्दाखेरि अब यो क्लिक गर्दाखेरि यहाँ एड हुनु पर्यो होइन। त्यसको लागि चाहिँ अब हामीले एउटा आइटमको मोडल बनाएको छौँ अघि होइन। अब यो आइटमको अब आइटम मोडल बनाएको छौँ। अब यो क्लिक गर्दाखेरि एउटा आइटमको अब्जेक्ट बन्नु पर्यो होइन। अनि अब्जेक्ट भनेर त्यो अब्जेक्टलाई चाहिँ हामी प्रोभाइडरमा यो लिस्टमा एड गर्छौँ है त हामी। अनि त्यही लिस्टलाई फेरि तानेर हामी यहाँभित्र देखाउँछौँ, यहाँभित्र त्यो एड भएको आइटम्सहरू देखाउँछौँ। र अब कतिवटा आइटम एड भयो भन्ने काउन्ट त हाम्रो यो मेथडले देखाउँछ, एड काउन्ट भनेर यसले काउन्ट प्लस प्लस गरेर यो इन्टिजर काउन्ट गेट गरेको छौँ नि हामी, हो यो काउन्ट चाहिँ हामी यहाँ देखाउँछौँ है त। सुरुमा हामी के गरौँ भन्दाखेरि यो क्लिक गर्दाखेरि कतिवटा आइटम काउन्ट भएछ त्यो सुरुमा हामी यहाँ देखाऊँ है त है। त्यसको लागि अब हामी प्रोभाइडर बनायौँ होइन। अब प्रोभाइडर बनाएपछि हामी अब प्रोभाइडरको कन्ज्युमर अब बनाऊँ है त सुरुमा। अब मेन पेजमा जाउँ, प्रोभाइडरलाई सेट गरौँ, यहाँ प्रोभाइडरलाई सेट गरौँ। यसमा भनेपछि चेन्ज नोटिफाई लिसनर, चेन्ज नोटिफाई प्रोभाइडर होइन। क्रिएटमा कन्टेक्स्टले के गर्छ भन्दाखेरि यो के को प्रोभाइडर हाम्रो आइटम मोडल होइन, बुकमार्क ब्लक यसले उ गर्छ, रिटर्न गर्छ। र यसको चाइल्डमा चाहिँ हाम्रो यहाँ माई एप यसरी गरौँ। अब हाम्रो एउटा यहाँ उ भयो, यो हाम्रो एउटा प्रोभाइडर बन्यो होइन। प्रोभाइडर एउटा भयो यहाँ, प्रोभाइडर हामीले यो बुकमार्क ब्लक भन्ने प्रोभाइडर एड गऱ्यौँ मेन डट टार्टमा। अब यो गरेपछि अब हामी यसको कन्ज्युमर बनाऊँ एउटा, हामी होम पेजमा एउटा कन्ज्युमर, अब यसलाई कन्ज्युमर बनाऊँ होइन। कन्ज्युमर बनाउँदाखेरि हामी अब यहाँ एउटा भेरिएबल होइन, भेरिएबल अथवा जे भयो नि भेरिएबल डिक्लेयर गरौँ है त। भेरिएबल के को भन्दाखेरि बुकमार्क ब्लक भनेर एउटा भेरिएबल डिक्लेयर गरौँ। बुकमार्क ब्लक जुनको चाहिँ के स्टोर गर्छ भने त्यसले एउटा प्रोभाइडर अफ कन्टेक्स्ट होइन, प्रोभाइडर अफ कन्टेक्स्ट के को कन्टेक्स्ट भन्दाखेरि बुकमार्क ब्लकको एउटा हाम्रो यो प्रोभाइडर बन्यो है त। अब यो प्रोभाइडर अब हामी यसमा चलाउन सकियो। बुकमार्कमा बनाएको छ हामीले, ठिकै छ। बुकमार्कमा पनि चाहिन्छ होइन। यसलाई अहिले कपी गरौँ, हामीले गर्ने भनेको होम पेजमा हो। होम पेजमा स्क्यापफोल्ड भन्दा माथि बिल्ड कन्टेक्स्ट भन्दा मुनि यहाँ एड गरौँ। अब यहाँ चाहिँ यो इम्पोर्ट गर्नुपर्ने हुन्छ, इम्पोर्ट बुकमार्क मोडल भन्ने इम्पोर्ट गरौँ। र यो प्रोभाइडरको फाउन्डेसन डट अथवा कुपर्टिनो प्रोभाइडर नै रहेछ, प्रोभाइडर एड गरौँ यहाँ। यो गरेपछि हाम्रो प्रोभाइडर यहाँ सेट भयो। अब यो कालो यस्तो स्क्रिन आयो, यो किन आयो भन्दाखेरि यसले के भन्दैछ यहाँ, एरर कुड नट फाइन्ड द करेक्ट प्रोभाइडर बुकमार्क ब्लक एबभ दिस होम पेज विजेट भन्दैछ। यो एरर आउँछ होइन, यसले भेटाएन अरे प्रोभाइडर बुकमार्क ब्लक भन्ने करेक्ट प्रोभाइडर भेटाएन होम पेजको विजेटमा भन्दैछ होइन। अब यस्तो समस्या आउँछ, यो एकदम कमन हो, यस्तो आउँछ सुरुचोटि। अब यसलाई के गर्नुपर्छ भन्दाखेरि एकचोटि यसलाई रिस्टार्ट गरिदिउँ, रिलोड गरिदिउँ। हट रिलोड गरिदिँदाखेरि यो जान्छ होला, सायद जान्छ। रिस्टार्टेड भयो, खै
स्क्रिन चेन्ज आएन चेन्ज आयो। अब हाम्रो यो क्लिक हुन्छ। अब हामी यहाँ क्लिक गरेको काउन्ट चाहिँ हामीले प्रोभाइडरमा लगेर स्टोर गरेको छौँ नि त, यहाँ स्टोर गरेको छौँ, यो काउन्टमा स्टोर गर्छौँ। अनि यो काउन्ट चाहिँ हामी प्लस प्लस गरिदिन्छौँ होइन, यो प्लस प्लस गरेर अनि यो रिटर्न यो काउन्ट छ नि, यो काउन्टको भ्यालु चाहिँ हामी यहाँ 0 मा देखाउँछौँ। अनि त्यसको लागि होम पेजमा जाउँ। अब हाम्रो आइटम भनेको त लिस्ट आइलमा छ नि त, लिस्ट आइल भएपछि अब लिस्ट आइलको अन ट्याबमा जाउँ। अनि अन ट्याबमा अब प्रोभाइडर, अब त्यो प्रोभाइडरको एड काउन्ट भन्ने मेथड हामी चलाउन आँट्दैछौँ होइन। अब त्यो प्रोभाइडर के छ भने हाम्रो बुकमार्क ब्लक डट एड काउन्ट भनेर यसरी कल गरिदिउँ। यो गरेपछि अब हाम्रो एड भयो। अब त्यो एड भयो भनेर कसरी थाहा पाउनु पर्यो भन्दाखेरि यहाँ तल प्रिन्ट गरिदिउँ। अब हाम्रो प्रिन्ट गरौँ, केलाई प्रिन्ट गरौँ भन्दाखेरि प्रोभाइडरकै बुकमार्क ब्लककै हामीले के गेट गरेको थियौँ, काउन्ट गेट गरेको थियौँ होइन त। काउन्ट के थियो यहाँ प्रोभाइडरभित्र, काउन्ट हामीले यो काउन्ट गेट गरेको थियौँ, जुनले चाहिँ अब इन्क्रिमेन्ट भएर स्टोर भएको भेरिएबलको भ्यालु रिटर्न गर्छ। अब यसमा जाउँ, होम पेजमा त हाम्रो होम पेजमा अब यसलाई सेभ गरिदिउँ। सेभ गरेपछि अब हामीले यहाँ कन्सोलमा प्रिन्ट गराऊँ होइन। सुरुमा यसले काउन्ट गर्दैछ कि छैन। अब यहाँ एकचोटि क्लिक गरौँ, 1 आयो होइन। अब यसलाई नै दुईचोटि गर्दाखेरि 2 आयो, यहाँ 3 4 5। अब हाम्रो यो काउन्ट काम गर्दैछ है त, काउन्ट भयो अब हाम्रो होइन। अब यो काउन्टलाई यहाँ देखाउनुको लागि चाहिँ अब हामी बुकमार्क्स पेजमा जाउँ। बुकमार्क्स पेजमा अब यसको टेक्स्टको भ्यालु हामीले डिफल्ट 0 राखेको छौँ अघि होइन, अघि कहाँ छ यसको होइन, बुकमार्क्समा यो होम पेजमै रहेछ। होम पेजमा हामी एप बारमा माथि एक्सन्सको छेउमा रो बनाएर हामीले टेक्स्टको भ्यालु डिफल्ट 0 राखेको थियौँ नि त होइन। अब यसमा चाहिँ हामी प्रोभाइडरको त्यो काउन्ट भएको भ्यालु छ नि, अब त्यो भ्यालु चाहिँ अब हामी यहाँ लिएर हालिदिन्छौँ। त्यसको लागि अब बुकमार्क प्रोभाइडर, अब प्रोभाइडरको बुकमार्क ब्लक भन्ने एउटा प्रोभाइडर होइन, जुन हामीले यो भेरिएबल स्टोर गरेको छौँ त्यो प्रोभाइडर होइन। बुकमार्क ब्लकको चाहिँ अब काउन्ट देखाउँछौँ क्या यहाँ। अब यो इरर आयो यसमा, किन इरर आयो भन्दाखेरि द आर्गुमेन्ट टाइप इन्ट क्यान नट बी असाइन टु द प्यारामिटर टाइप स्ट्रिङ भनेको छ। अब हाम्रो यो बुकमार्क प्रोभाइडरको क्लासमा गएर हेर्दाखेरि हामीले त यो इन्टिजर भनेर असाइन गरेको भ्यालु हो नि त, यसले त इन्टिजर भ्यालु मात्र लिन्छ। यसले गेट गर्दा पनि इन्टिजर मात्र इन्टिजर रिटर्न गरिरहेछ क्या, टाइप इन्टिजर फालिरहेछ क्या। अब तर हाम्रो टेक्स्टले देखाउने भनेको त स्ट्रिङ हो, स्ट्रिङ डेटा होइन। अब यसलाई चाहिँ यो इन्टिजरमा भएको, यसलाई अब हामी डट टु स्ट्रिङ गरिदिन्छौँ। यसले चाहिँ स्ट्रिङमा कन्भर्जन गर्छ। अब यसलाई सेभ गऱ्यौँ हामी होइन। सेभ गर्दाखेरि हाम्रो यहाँ 5 टाइम्स काउन्ट भएको रहेछ क्या। अब यसो गर्दा 6 7 8 9, अब 9 चोटि उसले 9 वटा आइटम्स चाहिँ अब बुकमार्कमा एड गर्यो क्या, बुकमार्क लिस्टमा। तर अब हामी यहाँभित्र जाँदाखेरि बुकमार्क लिस्ट त खाली छ नि त, अहिले त हामी त्यसको कामै गरेको छैनौँ होइन त। अब त्यसको लागि हामी अब चाहिँ यो एड हुँदाखेरि अब बुकमार्कमा यहाँ आउने फङ्सनालिटी हुन्छ नि, त्यो गरौँ अब हामी होइन। अब यो काउन्ट हुने सक्यो। अब यो भएपछि अब हामी एउटा के गरौँ भने त्यसको लागि अघि हामीले एउटा आइटमको एउटा मोडल बनाएको छौँ र प्रोभाइडरमा एउटा लिस्ट बनाएको छौँ। हामीले आइटमको मोडलको एउटा अब्जेक्ट बनाउँछौँ हामी एउटा होइन सुरुमा, अनि त्यो अब्जेक्टलाई चाहिँ हामी यहाँ क्लिक गर्दै पछि एड गर्छौँ प्रोभाइडरको लिस्टमा, यो लिस्टमा अनि एड गर्छौँ होइन। यो मेथडको थ्रु एड गर्छौँ यो लिस्टमा, अनि यो लिस्टलाई यहाँ रिटर्न गरेको छौँ होइन। अनि यो लिस्टलाई चाहिँ अब हामी यहाँभित्र लिस्ट भ्यू बिल्डरबाट देखाउँछौँ, त्यो भित्र लिस्टभित्रको डेटा इन्डेक्सहरू। अब यसको लागि हामी सुरुमा होम पेजमा जाउँ होइन। होम पेजमा गएर अब हामी एउटा यसमा आइटम्स मोडल भन्ने एउटा क्लासको अब्जेक्ट बनाऊँ। अब यहाँ आइटम मोडल भन्ने एउटा बनाऊँ भेरिएबल। आइटम मोडलले चाहिँ अब के दिन्छ भन्दाखेरि न्यू अब्जेक्ट, अब एउटा न्यू आइटम मोडल। हरेक अब्जेक्ट चाहिँ न्यू आइटम मोडलको अब्जेक्ट हो भनेको क्या, आइटम मोडल। यसले टाइटल र सबटाइटल दिन्छ होइन। यो केसमा अब हामीले अब्जेक्ट बनाउँदाखेरि यहाँ त एसाइन एउटा अब्जेक्ट बनाउँदाखेरि यसमा यसको अब्जेक्टको फिल्डहरू, अब्जेक्टले के लिन्छ त भन्दाखेरि टाइटल र सबटाइटल लिन्छ। अब यसलाई हामी यहाँबाट काटौँ यहाँ होइन। हामी यो अब्जेक्टलाई तल बनाऊँ, कहाँ बनाऊँ भन्दाखेरि यो क्लिक गर्दाखेरि अब्जेक्ट बनाऊँ क्या। यो क्लिक गर्दाखेरि यसको एउटा अब्जेक्ट बनाऊँ अनि यसलाई एड गरिदिउँ प्रोभाइडरमा। अनि यो क्लिक गर्दाखेरि आइटम 2 को एउटा अब्जेक्ट बनाऊँ अनि त्यसलाई गरिदिउँ एड गरिदिउँ भन्दाखेरि
अब लिस्ट स्टाइलमा सुरुमा हाम्रो के भएको छ भने बुकमार्क डट एड। अब यो काउन्टहरू काउन्ट भइरहेको छ यहाँ होइन, यो काउन्ट प्रिन्ट भएको छ यहाँ तल। अब यहाँ तल हामी एउटा अब्जेक्ट बनाऊँ यसरी, अहिलेको माथिको अब्जेक्ट पेस्ट गरौँ। अब त्यो पेस्ट गरिसकेपछि हामी एउटा अब्जेक्ट बनाऊँ होइन। अब्जेक्ट बनाएपछि अब अब्जेक्टको यसले प्यारामिटर लिन्छ नि त अब्जेक्ट। अब यो मोडल्सभित्र त्यसको प्रपर्टीहरू छ नि त, फिल्डहरू। अब यो फिल्डमा चाहिँ अब हामी कन्स्ट्रक्टरको थ्रु यसलाई भ्यालु असाइन गरौँ। यो टाइटल पास गरौँ यहाँ कन्स्ट्रक्टरबाट, अनि यहाँ छिराम यसलाई गरेर यहाँ दिस डट टाइटल भनेपछि यसको हो क्या। अब होम पेजमा जाउँ। होम पेजमा गएर अब यो आइटम मोडलले के लिन्छ त, अब टाइटल लिएको छ। अब टाइटलमा चाहिँ के गरौँ भन्दाखेरि यही हामीले टेक्स्टमा देखाएको यही भ्यालु छिराउने हो नि त होइन। आइटम लिस्टको इन्डेक्सको टाइटल हो त्यो चाहिँ होइन। यसलाई कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरिदिउँ। अब यहाँ कमा दिउँ। अब यसलाई नै फेरि कन्ट्रोल सी कन्ट्रोल भी गरिदिउँ। टाइटल र अर्को सब टाइटल छ हाम्रो एसयुबिटिआई, सब टाइटल आयो। सब टाइटलमा अब यसलाई एसयुबिटिआइटी एलए सब टाइटल यो कपी गरौँ, यहाँ पेस्ट गरिदिउँ। अब यति भएपछि हाम्रो लिस्टमा होइन, लिस्टमा होइन, यति भएपछि अब हाम्रो एउटा आइटमको एउटा अब्जेक्ट बन्यो, एउटा आइटम बन्यो अब हाम्रो होइन। त्यो मोडलबाट यो आइटम मोडलको भनौँ न, यो एउटा ब्लु प्रिन्ट छ नि जुन आइटमको ब्लु प्रिन्टबाट हामीले चाहिँ एउटा आइटम बनायौँ। यहाँ एउटा आइटम यति, यो भनेको एउटा हामीले एउटा अब्जेक्ट बनायौँ, नयाँ अब्जेक्ट हुन्छ नि आइटमको, एउटा नयाँ आइटम बनायौँ क्या। कुन आइटम बनायौँ भन्दाखेरि जुन इन्डेक्सको हो त्यही इन्डेक्सको आइटम क्या। अब यो क्लिक गर्दाखेरि यसको आइटम बन्यो, यो क्लिक गर्दाखेरि अर्को यसको नयाँ आइटम बन्यो क्या। अब यो भएपछि अब हामी यो आइटम बन्यो, आइटम मोडल भन्ने एउटा नयाँ आइटम बन्यो होइन। अब यो आइटम मोडल भन्ने यो आइटमलाई चाहिँ हामी, यो अब्जेक्टलाई चाहिँ हामी अब केमा पास गर्छौँ भन्दाखेरि प्रोभाइडरको अब यो एड आइटम्स भन्ने मेथड कल गरेर अब प्रोभाइडरको आइटम्स भन्ने लिस्टमा एड गर्छौँ हामी है। अब यहाँ जाउँ। अब प्रोभाइडर भनेको बुकमार्क ब्लक छ अहिले होइन, बुकमार्क ब्लक लेखौँ यहाँ, बुकमार्क ब्लक डट एडिडी एड आइटम्स होइन त, एड आइटम्स भन्ने मेथड हो। अब यसले चाहिँ के को अब्जेक्ट लिन्छ भन्दाखेरि बुकमार्क एड आइटम्स भन्ने मेथडले चाहिँ आइटम मोडल भन्ने क्लासको अब्जेक्ट लिन्छ है त। यहाँ यी आइटम मोडलको डेटा होइन। अब त्यो डेटा आइटम मोडलको अब्जेक्ट भनेको हामीले एउटा यी आइटम मोडलको आइटम मोडल भन्ने यहाँ एउटा अब्जेक्ट बनाएको छौँ। अब यसलाई नै कपी गरौँ, कन्ट्रोल सी यहाँ ल्याएर कन्ट्रोल भी गरिदिउँ। अब हाम्रो रेडी भयो। यहाँ अब के भयो भन्दाखेरि हामीले एकचोटि क्लिक गर्दाखेरि यो लिस्टको यो इन्डेक्स कति भन्दाखेरि 0 इन्डेक्सको एउटा अब्जेक्ट बन्यो। आइटम मोडलको एउटा क्लास, आइटम मोडलको एउटा अब्जेक्ट बन्यो, एउटा ब्लुप्रिन्ट, आइटमको ब्लुप्रिन्ट छ, त्यो ब्लुप्रिन्टबाट एउटा आइटम बन्यो 0 इन्डेक्सको लिस्टको होइन। अनि त्यो आइटम चाहिँ अब एउटा यो आइटम मोडल भन्ने एउटा आइटम बन्यो। त्यो आइटम मोडल चाहिँ अब हामीले बुकमार्क डट एड आइटम्स भनेर यो मेथड भित्र चाहिँ पास गरायौँ होइन। यो मेथडले चाहिँ के, यो मेथडमा चाहिँ के भइरहेछ भन्दाखेरि प्रोभाइडर भन्ने यो भित्र जाउँ। यो मेथडमा चाहिँ एड आइटम्स भन्ने मेथडमा चाहिँ आइटम्स डट एड डेटा भनेको, त्यो डेटा भनेको यो अब्जेक्ट हो, उताबाट हामीले पास गरेको अब्जेक्ट हो। आइटम्स भनेको चाहिँ यो लिस्ट। अब यो लिस्टमा चाहिँ त्यो अब्जेक्टलाई चाहिँ एड गर भन्दैछ क्या। एउटा लिस्ट छ, अब उसले त्यो लिस्टमा एउटा अब्जेक्ट एड गर्छ। आइटम मोडलको एउटा लिस्ट छ, त्यो लिस्टभित्र अब आइटम्स भन्ने लिस्ट छ नि त। अब त्यो आइटम्सभित्र उसले एउटा आइटम्स एड गर्छ क्या। अब यहाँ क्लिक गर्दै पछि अब्जेक्ट बन्दै एड हुन्छ। अब त्यो भएपछि आइटम लिस्टमा एड भयो अब होइन। अब त्यो भएपछि हामी अब लिस्टमा एड हुँदैछ कि छैन, अब त्यसलाई अब प्रिन्ट गराएर एकचोटि हेरौँ कन्सोलमा। प्रिन्ट, अब प्रिन्टमा के प्रिन्ट गर्ने भन्दाखेरि प्रोभाइडरको क्या। अब यो होमवर्क ब्लक भनेको त प्रोभाइडर हो नि त हाम्रो। प्रोभाइडरको चाहिँ अब आइटम्स, प्रोभाइडरको आइटम्सको इन्डेक्स होला, इन्डेक्स प्रिन्ट गराऊँ है त। अब यहाँ एउटा डिबग कन्सोल भ्यू, अब यो कन्सोल हेरौँ होइन, कन्सोलमा हेरौँ है त। अब यसले कन्सोलमा प्रिन्ट गर्छ। कति बेला प्रिन्ट गर्छ भन्दाखेरि लिस्ट स्टाइलमा अनट्याप गर्दाखेरि, अब यहाँ ट्याप गरौँ, इन्स्टेन्स अफ आइटम मोडल होइन, इन्स्टेन्स अफ आइटम मोडल एउटा आइटम एड भयो। यहाँ गरौँ इन्स्टेन्स अफ आइटम मोडल, एकछिन यसले इन्स्टेन्स भनेपछि यसले यहाँ खोज्दैछ, प्रपर्टी नै खोज्दैछ, फिक्स डिफाइन गरौँ। इन्डेक्सको आइटम्स होइन, आइटम्सको चाहिँ के भन्दाखेरि
टाइटल प्रिन्ट गराउँ है त। अब आउँछ यसको। अब यहाँ क्लिक गरौँ आइटम 1 आयो हैन, यहाँ क्लिक गरौँ आइटम 2 आयो हैन त, यहाँ क्लिक गरौँ आइटम 3 आयो, लिस्टमा एड हुँदै रहेछ नि त यहाँ हैन। अब यसको काउन्ट कति भयो त, कतिवटा आइटम्स भइसकेछ। अब हामीले प्रिन्ट त अघिदेखि गरेको छौँ हैन, कहाँ गयो प्रिन्ट बुकमार्क भनेपछि अर्को पनि प्रिन्ट गरौँ यहाँ। प्रिन्टमा चाहिँ अब प्रोभाइडरको हैन, हामीले आइटम बुकमार्क प्रोभाइडरको चाहिँ अब त्यो लिस्टको लेन्थ काउन्ट गरौँ अब हामी हैन। ब्लकको डट आइटम्स भन्ने लिस्टको डट लेन्थ चाहिँ अब कतिवटा आइटम्स चाहिँ लिस्टमा एड भएछ है भन्दाखेरि हामीले त अघिदेखि एड गरेको छौँ नि त। अब यहाँ क्लिक गरौँ 9 वटा आइटम रहेछ क्या यी। आइटम 1 भनेको अहिले भर्खर एड भएको आइटम हो र आइटम लेन्थ कति रहेछ भन्दाखेरि 9 वटा आइटम रहेछ हाम्रो लिस्टमा हैन। यो काउन्ट त अघिदेखि बढेको हो हैन। अब यो भनेको चाहिँ 9 वटा। एकचोटि यो हट रिलोड गरौँ, यो सबै क्लियर होस्। अब यति भयो। अब यति भएपछि चाहिँ हाम्रो अब लास्ट काम के बाँकी रह्यो भन्दाखेरि जुन आइटम हामी यहाँ एड गर्छौँ त्यो आइटमलाई चाहिँ हामी अब यहाँ बुकमार्क लिस्टमा देखाउनु पर्यो क्या। यो त हामीले बुकमार्क गरेको हो नि त, यो प्लस गर्दाखेरि बुकमार्क भएको, यो प्लस गर्दाखेरि बुकमार्क भएको हो नि त। अब यहाँ यो दुईचोटि एड गरेको छ, यो एकचोटि गरेको छ भनेपछि टोटल 3 चोटि 3टा आइटम्स रहेछ लिस्टमा। अनि अब यहाँभित्र त ब्ल्याङ्क छ नि त, अब हामी यहाँभित्र देखाऊँ है त। अब हाम्रो बुकमार्क पेजमा गएर काम गरौँ। अब बुकमार्क पेजमा हामीले अघि नै प्रोभाइडरको एउटा बनाइसकेको छौँ हैन, प्रोभाइडरको एउटा अब्जेक्ट बनाइसकेको छौँ। अनि त्यो अब अब्जेक्टमा चाहिँ अब्जेक्ट बनाएपछि अब हामीले त्यो प्रोभाइडरको डेटाहरू सबै एक्सेस गर्नु पायौँ यहाँ हैन। अब यहाँ हाम्रो एउटा के बनाऊँ भन्दाखेरि हामीले लिस्टमा देखाउने भनेको छौँ होइन त। यहाँ पेन्टमा गएर हेरौँ एकछिनको लागि। यहाँ पनि अब बुकमार्क्स भित्र हामीले अब आइटम्स जुन बुकमार्क लगाएको आइटम छ यसरी नै यो होम पेजमा जसरी देखाएको छ, सरी होम पेजमा जसरी देखाएको छ आइटम्स लिस्टमा त्यसरी नै यो आइटम्स यहाँ देखाउने भनेको छौँ होइन त। अब त्यो भएपछि हामी अब यहाँ जाउँ। यहाँ गएर अब हामी एउटा लिस्ट भ्यू बिल्डर बनाऊँ। अब लिस्ट भ्यू बिल्डर बनाऊँ। लिस्ट भ्यू बिल्डर यसलाई म लेखिहाल्छु है त। यसले रिटर्न के गर्छ भन्दाखेरि लिस्टहालमै देखाऊँ अहिलेको लागि सजिलो। पछि तपाईँहरू अब आफ्नै तरिकाले कस्टम हुन्छ नि विजेट्स, कस्टम युआई बनाउन चाहनुहुन्छ भने चाहिँ रो कलमहरू खेलाउन सक्नुहुन्छ यसमा। रो कलम एक्सप्यान्डेडहरू अरू निकै थुप्रै छ। अहिलेको लागि चाहिँ म उको लागि मात्र यो फङ्सनालिटीको लागि मात्र अब हामी लिस्ट हाल चलाउँछौँ। लिस्ट हालमा अब टेक्स्ट गरौँ। टेक्स्टमा के देखाउने भन्दाखेरि सेम, यहाँ कहाँ गयो, सेम यस्तै देखाउने हामी। आइटम यो होइन, यो प्लस चाहिँ नदेखाऊँ हामी, यो लिस्ट मात्र देखाऊँ यसरी। यो आइटम टाइटल र सब टाइटल मात्र देखाऊँ बुकमार्क लागेको आइटम्सहरू होइन। अनि यो प्लस चाहिँ नदेखाऊँ यता होइन, भनेपछि यो डेटा हो होइन। टेक्स्टले अब यतापट्टि बुकमार्क्सको अब लिस्टमा चाहिँ के देखाऊँ भन्दाखेरि लिस्टको टाइटल, लिस्ट टाइलको टाइटलमा चाहिँ अब त्यो प्रोभाइडरको बुकमार्क ब्लक, त्यो प्रोभाइडरको चाहिँ अब आइटम्स भन्ने लिस्ट छ नि त, लिस्टको आइटम्स लिस्टको चाहिँ इन्डेक्सको होइन के देखाउने भन्दाखेरि टाइटल देखाउने टाइटलमा होइन। र यसलाई नै सेलेक्ट गरौँ, कपी गरेर पेस्ट गरौँ। अब सब टाइटललाई एसयुभी गरौँ, सब टाइटल बनाइदिउँ होइन। अब सब टाइटलमा चाहिँ के देखाउने भन्दाखेरि बुकमार्क ब्लक भनेको त्यो प्रोभाइडरको आइटम्स लिस्टको इन्डेक्सको चाहिँ सब टाइटल देखाइदिउँ क्या। अब त्यहाँ चाहिँ एसयुभी सब टाइटल आयो होइन त, सब टाइटल देखाइदिउँ। अब यति गरेर सेभ गरौँ। अब यहाँ के भन्दैछ इरर आयो यसमा भनेपछि रेन्डर बक्स वाज नट लेड आउट भन होइन। यो भनेको केले इरर फालेको भन्दाखेरि सिङ्गल चाइल्ड स्क्रोल भ्यू पनि स्क्रोलेबल हुन्छ र लिस्ट भ्यू बिल्डर पनि स्क्रोलेबल हुन्छ। यसको लागि अहिलेको लागि यसलाई स्ट्रिङ क्रैप ट्रू गराइदिउँ। स्ट्रिङ क्रैप ट्रू गराएर यसलाई यसको फिजिक्स चाहिँ नेभर स्क्रोल बनाइदिउँ। यसले फालेको इरर हो त्यो, नेभर स्क्रोल फिजिक्स गरिदिउँ है त। यसको अब स्पेसिफिक रिजन चाहिँ म त्यत्रो डिपमा चाहिँ गएको छुइनँ होइन। अब यो के भएर हुन्छ त्यो थाहा छैन होइन, तर पनि अहिलेको लागि चाहिँ यतिले काम गर्छ यो लिस्ट भ्यू बिल्डर नेभर स्क्रोल फिजिक्स। यो के हुन्छ अझै रेन्ज इरर भन्छ। अब रेन्ज इरर किन भनौँ भन्दाखेरि अब हामीले यो लिस्ट भ्यू बिल्डरमा यसको आइटम काउन्टै दिएको छैनौँ क्या। अब यो आइटम काउन्ट थाहा नभएपछि यो लुपमा घुमेको छ यो।
अनि रेन्ज इरर भनेर आउँदैछ हैन त। अब यसमा के को अब आइटम काउन्टमा चाहिँ अब हामी के को देखाउन आँट्दैछौँ भन्दाखेरि प्रोभाइडरको लिस्ट प्रोभाइडरको लिस्टको आइटम्सहरू देखाउँदैछौँ नि त यसमा हैन, प्रोभाइडरमा एड भएको लिस्टको आइटम। अब प्रोभाइडरको लिस्टको लेन्थ चाहियो क्या यसमा, प्रोभाइडरको लिस्टमा जतिवटा आइटम छ त्यसको लेन्थ चाहिँ यसको आइटम काउन्ट हो, यो लिस्ट भ्यू बिल्डरको हैन त। अब त्यसको लागि चाहिँ प्रोभाइडर हाम्रो यहाँ प्रोभाइडरको अब्जेक्ट भनेको बुकमार्क ब्लक भयो, त्यसको चाहिँ अब आइटम्स भन्ने लिस्टको चाहिँ लेन्थ। अब यति गरेर सेभ गरौँ, यो गरेर सेभ गरेपछि लगभग काम गर्छ। एकछिन यो ब्याक जाउँ, सब टाइटल एकछिन रेन्ज इरर भन्दैछ, यसलाई एकचोटि रिलोड गरौँ। एकछिन यसलाई अब हामी फेरि स्टप गराएर फेरि रन गराउँ है, त्यसलाई एक्जिट गराएर। अहिले यो इन्फिनिट लुपमा गयो जस्तो छ, बरर रेन्ज इरर भनेर आएको गरेर यो रिलोड गर्दा पनि भएन कि, यसलाई फेरि गरौँ एकछिन। यो के हुँदैछ, F5 ले हुन्थ्यो, यो स्क्रिन रिकर्डरको फङ्सन आयो जस्तो छ। यसलाई रन गराम, यसमा F5 गर्दाखेरि डिबग हुन्थ्यो, अहिले यो स्क्रिन रिकर्ड हुँदै गरेकोले F5 ले लिएन। यसलाई स्टार्ट डिबगिङ गराइदिउँ, फेरि रिडिबग गराउँ है एकचोटि। अनि यो सो चेक यो डिबग भएको छ नि, यो जुन अहिले यो प्रोग्राम त भइसक्यो हैन, यसलाई एक्जिट गराइदिउँ। तर यो डिबग भनेर आएछ नि, यो ब्यानर पनि हामी हटाउन सकिन्छ हैन। अनि अघि हामीले मेन डट डार्टमा लेख्यौँ नि टाइटल भनेर, बुकमार्क फ्लटर भनेर, हौ त्यो टाइटल चाहिँ यहाँ देखाउँछ क्या। तपाईँले जब यसलाई मिनिमाइज गर्नुहुन्छ नि त्यसमा बुकमार्क फ्लटर भनेर देखाउँछ यसरी हैन। अनि यो डिबग गरेको ब्यानर चाहिँ अब हामीले मेन डट डार्ट नै हटाउन सकिन्छ क्या। यहाँ गएर अब डिबग सो चेक ब्यानर भन्ने छ क्या, डिबग सो चेक ब्यानर, डिबग सो चेक मोड ब्यानर छ। यसलाई चाहिँ यो बुलेनमा हुन्छ, यो डिफल्टमै यो चाहिँ ट्रु हुन्छ हैन। यसलाई हामी फल्स बनाइदियो भने त्यो हट्छ। यसलाई सेभ गरिदिउँ अहिले। अब हाम्रो यहाँ लन्च हुँदैछ, यो लन्च हुनु एकछिन लाग्छ, निकै टाइम लाग्छ, एकछिनको लागि पर्खिनुपर्छ यसको लागि। ल अब 2 मिनट पर्खिएपछि हाम्रो यो डिबग भयो प्रोग्राम हैन। अब यो डिबग भयो हैन, डिबग भएपछि हामीले अब चेन्जेसहरू के ल्याउँछौँ त भन्दाखेरि हामीले यो माथिको यस्तो यहाँ साइडमा यस्तो यो डिबग ब्यानर छ नि जुन, यसलाई के गरेको थियौँ, डिबग सो चेक ब्यानरलाई फल्स बनाएको थियौँ। अब यसलाई एकचोटि सेभ गरिदिउँ, यसलाई सिङ्क भएको छैन होला, सिङ्क्रोनाइज भएको छैन होला, हट रिलोड कम्प्लिट भयो नि त। अब यहाँको गयो नि त ब्यानर, यो गयो। अब हामीले यो बुकमार्क्स पेजमा पनि आइटम्सलाई देखाइसकेको छौँ। अब यहाँबाट भएको अहिले त 0 छ नि त, यहाँभित्र छिर्दाखेरि छैन, केही पनि छैन। अब हामी एउटा आइटम एड गरौँ, अब यहाँभित्र छिरौँ, आइटम आयो क्या, आइटम 1 आयो नि त। फेरि आइटम 2 लाई नै एड गरौँ, अब यो बुकमार्क लागेर आयो क्या, आइटम 1 नै दुईचोटि बुकमार्क भएर आयो क्या। अब यो आइटम 3 लाई एड गरौँ, आइटम 3 अब यहाँ तल आयो, 3टा आइटम बुकमार्कमा लागेको छ र कतिवटा यहाँ आइटम भनेर देखाउँछ भने 3वटा भनेर देखाउँछ। यो भयो तपाईँको अब बुकमार्क फ्लटरबाट। अब यसको एक्स्ट्रा पनि अब गरिदिइहालौँ होला हैन। अब यो प्लसको साटो चाहिँ हामी यसलाई एउटा बुकमार्क हैन स्टारै दिउँ क्या, अब स्टार दिउँ, बोर्डरवाला स्टार दिउँ हैन। अनि जुन चाहिँ हामीले यहाँ क्लिक गर्दाखेरि चाहिँ त्यो बोर्डर चाहिँ अब फिल भएर यस्तो होस् क्या। अब त्यसको लागि हामी होम पेजमा जाउँ, यो चाहिँ अब एक्स्ट्रा भयो हैन, एक्स्ट्रा। अब ट्रायलिङमा यो छ, अब ट्रेलिङमा यो भयो हैन। अब यो भएपछि अब यसको लागि चाहिँ हामीले फेरि यहाँ एउटा यो आइको छ नि, हामीले लिस्ट आइटम लिस्ट बनाएको छौँ नि जुन म्याप, यसमा एउटा थप्नुपर्ने हुन्छ, हामीले एउटा थप्नुपर्ने चाहिँ एउटा फिल्ड थपौँ हैन, STATUS स्ट्याटस भनेर बनाइदिउँ। यो स्ट्याटस चाहिँ अहिले FALSE फल्स बनाइदिउँ यसलाई। यसलाई कपी गरौँ, यहाँ पेस्ट, यहाँ पेस्ट, यहाँ पेस्ट। स्ट्याटस चाहिँ अब के को स्ट्याटस भन्दाखेरि बुकमार्कको स्ट्याटस हो क्या। अहिले चाहिँ बुकमार्क लागेको छ, फल्स छैन, लागेको छैन क्या अहिले चाहिँ। अब यहाँ जाउँ, अब यहाँ गएर हामी के गरौँ भन्दाखेरि सुरुमा फर्स्ट भनेको त हामी यो आइकन्सलाई चेन्ज गरौँ है त, स्टार बोर्डरवाला स्टार बनाऊँ है त, यसलाई स्टार अन्डरस्कोर बोर्डर होला के समथिङ, स्टार बोर्डर। अब यो लगाइदिउँ, यो लगाएर सेभ गरौँ। अब सबै स्टार भयो नि त। अब हामी यहाँ क्लिक गर्दाखेरि त अब आइटम त एड भयो, उता होइन एड भयो, तर यो स्टार चेन्ज भएन नि त। अब यो स्टारलाई चाहिँ चेन्ज गराउँ है त, अब यो स्टारलाई चेन्ज गराउँ हैन। अब स्टार यो भयो हैन, स्टार बोर्डर छ। अनि अब यसको लागि चाहिँ हामी अब एउटा ट्रिनेरी अपरेटर चलाउँ सुरुमा हैन। के गरौँ भन्दाखेरि अब
जुन यो माथिको आइटम लिस्ट छ नि, आइटम लिस्ट भन्ने लिस्टको स्ट्याटस हो नि त यो त, आइटम्सहरूको छ नि त। अब यो आइटम्सहरू हो नि त, यो आइटम लिस्ट भनेकै यो आइटम्सहरू हो नि त। अब यसको स्ट्याटस त सबै फल्स फल्स छ नि त। अब यसको स्ट्याटस चाहिँ, अब यसको स्ट्याटसमा कन्डिसन लगाऊँ। अब आइटम लिस्ट, आइटम्स लिस्ट, आइटम्स लिस्टको चाहिँ इन्डेक्सको चाहिँ होइन, STATUS स्ट्याटस चाहिँ इक्वल्स FALSE फल्स छ भने या छैन, फल्स छ भने नत्र। फल्स छ भने चाहिँ बोर्डरै देखा होइन, सी बोर्डरै देखा, छैन भने चाहिँ स्टार देखा। बोर्डर देखा छैन भने होइन, छ भने स्टार देखा, अनि यो स्टार ए। एकछिन यो कन्डिसन के भयो। आइटम लिस्टको इन्डेक्सको स्ट्याटस चाहिँ यदि फल्स छ भने चाहिँ स्टार बोर्डर देखा, नभए स्टार देखा। के भयो यहाँ? यहाँ ट्रु गरौँ त एकचोटिको लागि। यसले मलाई पनि कन्फ्युज बनायो। मैले नि एक्सपेरिमेन्ट गर्दैछु कि। TRU ट्रु। यसलाई सेभ गरिदिउँ। आइटम 2 को के आउँछ यसमा? यसलाई एकचोटि रिलोड गराउँ है त। जिरो आइज 0 ए ट्रु भयो। अहिले काम गरौँ ल, ठिक छ। ट्रु आउँदाखेरि चाहिँ हाम्रो आइटम्स स्टार मात्र देखा, फिल भएको स्टार। फल्स हुँदाखेरि ऊ देखा भनेको थियो नि त। त्यसमा चाहिँ अब अहिले हामीले हाम्रो आइटम 2 को चाहिँ स्ट्याटस चाहिँ ट्रु गर्दाखेरि त्यो चाहिँ अब फिल भएको स्टार देखायो होइन, पुरै फिल भएको स्टार। अब जुन अरूको चाहिँ फल्स छ नि त, त्यो चाहिँ स्टार बोर्डरले देखायो। ल ठिक छ। यो यसलाई कन्ट्रोल जेड हाल्यौँ, फल्स ठिक छ। यसलाई सेभ गरौँ होइन, सेभ गरौँ। सेभ गरेर यसलाई एकचोटि रिलोडै गराउनु पर्ने रहेछ। यो नगरिकन यो चेन्ज नहुने रहेछ। 0 चेन्ज 0 ल भयो। अब यो भएपछि हामी स्टार कालो कस्तो देख्यो होइन, यसलाई स्टार मात्रै देखाउँदा कस्तो कालो देख्यो। अब यो आइकनलाई चाहिँ कलर दिउँ क्या। अब यसको चाहिँ अब कलर प्रपर्टी चलाऊँ। कलरमा कलर्स डट ब्लू दिउँ है त, ब्लू दिउँ। ल ठिक छ, यो भयो। अब यदि यसको स्ट्याटस फल्स छ, अहिले त सबै फल्स छ नि त। अब यसको हामीले स्ट्याटस चेन्ज गरेको छैनौँ। अब हामी कति बेला स्ट्याटस चेन्ज गरौँ भन्दाखेरि, यो क्लिक गर्दाखेरि यो जब एड हुन्छ बुकमार्क, त्यति बेला यो स्ट्याटस चेन्ज गरौँ। अनि स्ट्याटस ट्रु हुन्छ त्यति बेला चेन्ज भएर, यो फल्स छ अहिले, त्यति बेला चेन्ज भएर ट्रु हुन्छ। अनि ट्रु भयो भने चाहिँ अब यहाँ निलो स्टार देखिन्छ क्या। त्यो गरौँ है त हामी। ल अब त्यसको लागि हामीले यो अन ट्यापमा जाउँ। यो लिस्ट फाइलको अन ट्यापमा गएर यसमा अब हामी तल यो प्रिन्ट गरिसकेदेखि तल सेट स्टेट गरौँ। अब सेट स्टेट गरेर स्टेट सेट गरौँ अहिले हामी। यसलाई प्रोभाइडरबाट गर्दा पनि हुन्थ्यो होइन, सेट स्टेट नगरिकन। तर अहिलेको लागि सेट स्टेटै गरौँ। यो शान्तिको कुराको लागि के प्रोभाइडरमा डेटा स्टोर गरेर राख्नु होइन। अब सेट स्टेट गरौँ। अब सेट स्टेट गरेर चाहिँ हामी के को स्टेटलाई सेट गरौँ भन्दाखेरि चाहिँ यसलाई नै, यो स्ट्याटसलाई नै सेट गरौँ क्या। यसलाई यति धेरै कपी नगरौँ, यही स्ट्याटसलाई कपी गरौँ। के हो भन्दाखेरि त्यो आइटम लिस्टको इन्डेक्सको स्ट्याटस चाहिँ इक्वल्स, यसलाई ट्रु बनाइदिउँ अहिले। TRUE ट्रु। यो बुलेन हो खासमा चाहिँ, ट्रु र फल्स भनेको होइन। तर मैले माथि उमा दिएको छु नि त, स्ट्रिङमा दिएको भएर यसलाई स्ट्रिङमै भ्यालु दिएको क्या। यसले कन्डिसन त खोज्छ, यदि ट्रु छ भने ट्रु, फल्स छ भने फल्स। अब यो गरेर हामी एकचोटि यसलाई रिलोड गराउँ। अब हामीले चाहिँ यहाँ क्लिक गर्दाखेरि सबै लिस्टमा भएको सबै आइटम्सको स्ट्याटस अहिले सबै फल्स छ डिफल्टमा। अब हामीले जब यसलाई क्लिक गर्छौँ, क्लिक गर्दाखेरि काउन्ट हुन्छ, 1 काउन्ट हुन्छ यहाँ होइन। एड काउन्टले काउन्ट गर्छ। अनि काउन्ट भएपछि एउटा अब्जेक्ट बनाउँछ उसले। यो आइटमको एउटा अब्जेक्ट बनाएर प्रोभाइडरको आइटममा एड गर्छ। त्यसले आइटम्स भन्ने लिस्टमा एड गर्छ। अनि त्यस पछाडि चाहिँ उसले त्यो आइटमको चाहिँ स्ट्याटस चाहिँ ट्रु बनाइदिन्छ है त। अब हेरौँ है त, यसले यहाँ ट्याप गर्छ, ट्रु निलो आयो होइन, यो बुकमार्क लाग्यो। अब यहाँभित्र गएर हेर्दाखेरि आइटम 1 भनेर आयो। अब उसले फेरि यो आइटम 2 मा क्लिक गर्छ, यसको स्ट्याटस ट्रु भयो।
ट्रु हुनु बित्तिकै फेरि यहाँ तल ट्रेलिङमा कन्डिसनले भेट्यो, ट्रिनेरी अपरेटर हो यो चाहिँ होइन। आइटम्सको लिस्टको इन्डेक्सको स्ट्याटस चाहिँ यदि फल्स छ भने मात्र स्टार बोर्डर देखा भनेको छ होइन, फल्स फल्स हुइन्जेलसम्म त्यो छ होइन। अब जब हामीले यो माथि सेट स्टेट गऱ्यौँ नि, यहाँ क्लिक गर्दाखेरि सेट स्टेट गऱ्यौँ, त्यो सेट स्टेट गरिसके पछाडि चाहिँ त्यसको ट्रु भयो क्या। ट्रु हुँदाखेरि सेट स्टेटले त्यसको स्टेट चेन्ज गरौँ, स्टेट चेन्ज गऱ्यो भनेपछि फ्लटरमा यसले फेरि रिरेन्डर गर्छ क्या, रिरेन्डर गरेर यसलाई पेन्ट गरेर ल्याउँछ क्या यसरी। अब यो चारवटै आइटम्स हाम्रो बुकमार्क लिस्टमा गएर बस्यो। ल हुन्छ, अब यो अहिलेको लागि यो एपिसोड त के भन्नु, यो अब यो भिडियोको लागि आज यति नै गरौँ होइन। बुकमार्क सिस्टम थियो यो एउटा, तर यो मेरो एकदम हुन्छ नि इनएक्सपिरियन्स, के भन्नु अब रुकी हो क्या, रुकी अब भएर चाहिँ अब यसमा यो यस्तोमा एक्सपिरियन्स नभएर चाहिँ यो अब 1 घन्टा 1.5 घन्टा लामो भइसक्यो यो भिडियो लगभग होइन। अब हेरिदिनु होला र पनि अब कति कुरा बुझ्नु हुँदैन कमेन्ट सेक्सनमा मलाई गर्नु होला। यसको म सोर्स कोड मकिटमा राखेर तपाईँहरूलाई म डिस्क्रिप्सनमा अभाइलेबल गराउँछु। अहिलेको लागि यति नै, थ्याङ्क यू।